युवकको जीवन कहानी हो यो, जसले सानैमा आफ्नो बुवालाई गुमाउनु पर्यो। युवा अवस्थामा आफ्नो भविष्य निर्माण गर्ने समयमा कुलतमा फसियो, जो बिहानदेखि बेलुकासम्म रक्सी पिउने गर्दछ, जसको न खाने ठेगान थियो न पिउने न त सुत्ने नै। जति बेलामा पनि नसामा झुम्ने गर्थ्यो, कहिले दिनको 3-4 बजे सुत्ने त कहिले रातको 12-1 बजे उठ्ने, कुनै कुराको टुङ्गो थिएन। ब्रेकफास्ट कहिले दिउँसो 3 बजे हुने गर्थ्यो। कुन बेला के गर्थ्यो, के गर्ने, कुनै कुराको पत्तो हुँदैन थियो। शरीरको हालत एकदम खराब थियो। यस्तो लाग्थ्यो कि उमेर पनि धेरै ढल्किसकेको व्यक्ति जस्तै देखिन्थ्यो। दिन रात पिउने गर्थ्यो, तर बिस्तारै बिस्तारै अलिअलि पछुतो हुन थाल्यो। यस्तो लाग्थ्यो कि केही समयपछि अब सबै कुरा सकिन्छ, म मर्छु, किनकि उसले खानपिन गर्नै छोडिसकेको थियो। जब पछि पछि हुँदै थियो, उसले खानेकुरा खान छोडिदियो। 1 हप्ता बितिसक्यो, केही खाएको छैन, सिर्फ रक्सी चुरोट, रक्सी चुरोट, दिन रात रक्सी। जब उसलाई अनुभव भयो कि अब अति भयो, धेरै भयो, तब उसले निर्णय गर्यो कि अब मैले कुनै पनि हालतमा रक्सी पिउन छोड्नुपर्छ। उसले आफ्नो परिवारलाई बतायो कि मलाई रक्सी छोड्नु छ, तर उसँग त्यो हिम्मत थिएन कि कतै रिह्याबमा जाउँ। तर त्यो सम्झेर एकदम डर लाग्थ्यो, अब के हुन्छ, कस्तो हुन्छ। तर मलाई यो कुरा थाहा थियो कि मेरो जीवनको अन्तिम समय आइसक्यो। एकदमै कम उमेरको छु म। मेरो हालत देखेर लाग्थ्यो कि धेरै समय बाँच्दिनँ अब म यस्तो तरिकाले, किनकि मैले 8-9 कक्षामा पढ्दाखेरिदेखि रक्सी पिउन सुरु गरेथे। लगभग 9 वर्ष भइसकेछ। पहिला हल्का हल्का पिउने गर्थे, तर यस्तो लत लाग्यो कि दिन रात कुनै पनि फरक छैन। कुनै पनि कुराको, कुनै पनि परिस्थितिको केही नै फरक पर्दैन थियो। को मरिरहेछ, को बाँचिरहेछ, मम्मी टेन्सनमा हुनुहुन्छ, कति पैसा खर्च भइरहेछ, घर चलाउन कति पैसा लाग्छ, पैसा कहाँबाट आउँछ, के भइरहेको छ, जिम्मेवारी भन्ने कुरा के हो, कस्तो हुन्छ, केही वास्ता थिएन। जे भए पनि केही फरक पर्दैन थियो, सिर्फ रमाइलो, रक्सी अनि रमाइलो। यति धेरै मजा आउँथ्यो कि रक्सी पिएपछि छोड्न एकदम मुस्किल थियो। सायद 1 प्याक पिउने व्यक्तिले पनि रक्सी छोड्न सक्दैन। मानिसहरू भन्न त भन्छन्, म आज छोडिदिन्छु, म भोलिदेखि छोड्छु, पर्सि त पक्कै पनि छोड्छु, तर छोड्न सकिँदैन। त्यो 1 प्याक त्यो व्यक्तिले जिन्दगीभरि पिउँछ। तर म एकदम धेरै डराएको थिएँ कि मलाई लाग्थ्यो कि म अब बाँच्दिनँ। यस्तो लाग्थ्यो कि अब म जिन्दगीको अन्तिम समयमा छु, किनकि मेरो शरीर सुकेर हाड र छाला मात्र बाँकी थियो। किनकि खानेकुरा भनेकै रक्सी थियो। दिन रात रक्सी, खान पिउन छोडिसकेको मैले। यति धेरै पिउँथे कि जब नसाले छोड्थ्यो, फेरि पिउन तयारी गर्थे। होस आएको बेलामा यति धेरै पछुतो अनि दुःख लाग्थ्यो कि मलाई कि फेरि पिउन पर्थ्यो। 2 घण्टा पनि, दिनमा 2 घण्टा पनि होसमा हुँदिनथे म। जब होसमा हुन्छु, त्यति नै धेरै इरिटेसन, त्यति नै धेरै रिस उठ्ने, त्यति नै धेरै पछुतो लाग्ने, अनि पिएपछि म एकदम नर्मल हुन्थे। मतलब मेरो अवस्था यस्तो भइसकेको थियो कि नर्मल हुन मैले पिउनै पर्थ्यो। मानिसहरू पिएपछि नसामा हुन्छ, तर म पिएपछि नर्मल हुन्थे। नपिएको बेलामा नसामा जस्तो कन्ट्रोल गर्न मलाई गाह्रो हुन्थ्यो। घर परिवार पनि चिन्तित। हरेक दिन लडाई, हरेक दिन झगडा, लाखौं रुपियाँ चौकीमा बुझाइयो मेरो कारण। मम्मी मेरो कारण कति दिन चौकीमै हुनुहुन्थ्यो। मैले मेरो आमालाई धेरै दुःख दिएँ, कति झैझगडा। अहिलेसम्म त्यो कुराको भुलाउने खुसी दिन सकेको छैन। सायद सक्दिन पनि होला कि। यति धेरै दुःख दिएँ मैले मेरो आमालाई अनि परिवारलाई। मेरो भाइलाई उसको पढाइको समयमा, परीक्षाको समयमा दुःख दिन्थे, झगडा गर्थे। रात रातभरि म घर नआइकन बस्थे। घर केही गरी आएँ भने पनि
झगडा सुरु हुन्थ्यो। हरेक दिन पुलिस चौकी जान पर्थ्यो। तर जब मैले छाडे केही दिनसम्म धेरै समस्या भयो। सम्हाल्न सक्ने थिइनँ म आफूले आफूलाई। म रिह्याब गएँ। आमालाई भने, आमा रक्सी छुटाइदिनुस्। कुनै पनि हालतमा। मम्मीले रिह्याब पठाउनु भयो। म रिह्याब गएँ। त्यहाँ धेरै दिन समस्या भयो। म वासरुममा बसी बसी रुन्थेँ, सोच्थेँ कि मलाई के भयो यो। त्यहाँ आफू खुसी केही गर्न सक्दिनथे म। न मोबाइल थियो, केही थिएन मसँग। आफू खुसी जिउन सक्दिनथे म। आफू खुसी खान सक्दिनथे म। सिम्पल दाल रोटी, बस रोटी रोटी। रोटी सिवाय केही खान पाइँदैन थियो। न केही मिठो खानेकुरा, न केही खान नै मन लाग्थ्यो। सबै कुरा ठिक हुन्थ्यो, बस रक्सी भएको भए। केही खान नदिए पनि केही समस्या थिएन, रक्सी थियो त। न त्यहाँबाट बाहिर निस्किन दिन्थ्यो। तर मेरो लागि जिन्दगीको सबैभन्दा राम्रो समय थियो त्यो। यदि मैले त्यो समयको सामना नगरेको भए म जिन्दगीमा कहिल्यै परिवर्तन हुने थिएन। सायद म मर्थे होला, किनकि यति पिउँथे कि मेरो हात खुट्टा काम्न थालिसकेथ्यो। म कसैलाई देखाउँदिन थिएँ, तर एकदम तनावमा हुन्थे। म मेरो कुरा न गाउँका मानिस न परिवार कसैलाई भन्ने थिएन। सबैले सोच्थ्यो रमाइलो मोज मजामा पिउँदैछ, तर मोज मजामा पिरेको थिइनँ मैले। रक्सीले आफू कहाँ खिच्थ्यो मलाई। यस्तो लाग्थ्यो कि रक्सी भएन भने म मर्छु। जब मेरो यो अवस्था भयो, म आफूलाई कन्ट्रोल गर्दै भित्ता समाउँदै घर फर्किन्थे। मेरो आँखा खुल्थ्यो, मलाई पछुतो लाग्थ्यो अलिअलि। तर जब म होसमा आउँछु, फेरि पिउन सुरु गर्थे। अनि फेरि म मम्मीलाई भन्थे, मम्मी रक्सी छोड्नै सकिएको छैन, म छोड्न सक्दिनँ। म 3.5 महिना रिह्याबमा बसेँ। त्यहाँ सबै कुरा आफ्नो काम आफैले गर्न पर्थ्यो। खाना बनाउनदेखि लिएर सबै कुरा, कुच्चो लगाउनेसम्म। बाहिर जान दिँदैन थियो। मैले जिन्दगीमा रक्सी छोड्नको लागि धेरै कोसिस गरेँ। जब ट्राई गरेँ, यो काम गरेँ, त्यो काम गरेँ, यो गरेँ, त्यो गरेँ, यता गएँ, उता गएँ, तर जुन सन्तुष्टि रक्सी पिउँदा हुन्थ्यो, त्यो कुनै समयमा पनि हुँदैन थियो। मैले रक्सी छोड्न नर्मल कुराहरू गरेर मैले सक्दिनँ भने जब मलाई थाहा भयो कि मैले गाह्रो कुरा रोज्नु पर्ने भयो, मैले त्यो अनुभव गरेँ र सानैदेखिको मेरो सपना बडी बिल्डर बन्ने। मैले बडी बिल्डिङको लागि ट्रेनिङ जोइन गरेँ। म गएँ, त्यहाँ मलाई टिचरले राम्रो सपोर्ट गर्नुभयो। मैले कडा मेहनत गरेँ। मैले डाइट प्लानहरू बनाएँ, डाइट स्केड्युल बनाएँ, त्यो अनुसार फलो गरेँ। कम्पिटिसनमा म टप 10 मा परेँ। 1 महिनापछि एक कम्पिटिसनमा गएँ र त्यहाँ तेस्रो स्थान हासिल गर्न सफल भएँ। त्यसपछि म टिचर सँगसँगै यताउति जान थालेँ। पहिलाभन्दा सब कुरा उल्टो भयो। मैले आफूलाई हरेक दिन अपडेट गरेँ, डाइट प्लानहरू बनाएँ, त्यसैमा मैले बिजी गरेँ, किनकि बडी बिल्डर बन्नको लागि निकै परिश्रम गर्नु पर्थ्यो। अनि जुन कुरा गाह्रो थियो, मैले त्यही रोजेँ, किनकि सजिलो कुराहरूले मैले छोड्न सकेको थिएन। लाखौं कुरा गरियो, तर जब यो कुरा मैले गरेँ, सब उल्टो हुँदै गयो। पहिला म दिउँसो 3-4 बजे उठ्थेँ, तर अहिले म बिहान 3-4 बजे उठ्न सुरु गरेँ। मद्यपान, धूम्रपान अर्थात् रक्सी र चुरोटले धेरै कुरा खत्तम गर्छ। किडनी खत्तम गर्छ, लिभर खत्तम गर्छ, दिमाग खत्तम गर्छ। 5-10 वर्ष पछाडि मान्छे खत्तम गर्छ। मैले मेरो जीवनमा यो कुलतमा लागेर मैले धेरै कुरा गुमाएँ। मलाई लाग्छ कि मैले सबै कुरा नै गुमाएँ। मेरो समय गुमाएँ। युवा अवस्थाको त्यो समय जुन मैले मेरो भविष्य निर्माण गर्ने त्यो समय गुमाएँ। मैले मेरो भोक गुमाएँ। न केही खाना, न केही पिउने। कसैको कुरा बुझ्दिनथे म, न बाहिरको न घर परिवारको। यतिसम्म कि मम्मी कतिखेर आउँछ छोरा भनेर कल गर्नुहुन्थ्यो, कुर्नुहुन्थ्यो। मेरो कारण मम्मी डिप्रेसनको शिकार हुनुभयो।
घर परिवार सबै नै मेरो कारण बिमारी जस्तै हुनुभएको थियो। भाइको पढाइमा कम नम्बर आउँथ्यो। सबै मानिसलाई मेरो कारण एकदम तनाव हुन्थ्यो। मानिसहरू सबैजना फोन गरेर मलाई सोध्ने गर्छ, सब ठिक छ? मलाई एकदम धेरै इरिटेट हुन्थ्यो, मलाई रिस उठ्थ्यो। किन मलाई सबैले एउटै प्रश्न सोध्दैछ? नसोधोस् पनि कसरी आज अनुभव गर्दैछु कि त्यो समयमा म बिमारी थिएँ। म अहिले यस्तो बडी बिल्डर बने कि सपनामा पनि सोचेको थिइनँ कि मेरो बडी यस्तो हुन्छ भनेर। म अहिले यस्तो बडी बिल्डर भएँ कि बाटोमा नि मानिसहरू मेरो इज्जत गर्छन्, मसँग बोल्न चाहन्छन्। थाहा छैन मेरो किन यति धेरै इज्जत गर्दैछ। पहिला फेसबुकमा एउटा फोटो हाल्दाखेरि एउटा लाइक आउनको लागि महिनौं कुर्नु पर्थ्यो, धेरै दिन कुर्नु पर्थ्यो। तर अहिले मेरो एउटा फोटोमा 1000 लाइक आउनको लागि टाइमै लाग्दैन। पहिला युवतीहरू मसँग बोल्न चाहदैन थियो। म अगाडि परे भने नाक थुनेर भाग्थ्यो, आँखा तर्थे मलाई। तर अहिले युवतीहरू मेरो पछि पर्छन् कि मेरो अहिले विवाह पनि भइसक्यो। धेरै मेसेज आएर मेरो श्रीमतीलाई समेत तनाव छ। विवाह त मेरो प्रेम विवाह नै भएको हो। श्रीमतीले धेरै साथ दिइन् मलाई, यदि रक्सी छोडेनौ भने म तिमीसँग विवाह गर्दिन उनले भन्थिन्। तर मलाई थाहा थियो मैले रक्सी नछोडे पनि उनले मसँग विवाह गर्थिन्। तर उनको जिन्दगी खराब हुन्थ्यो। दिमागमा कहिलेकाहीँ आउँथ्यो मेरो पछाडि एक युवती छ, तर कसैको लागि पनि छोड्न सकिने रहेनछ, किनकि केही कुराको मतलब नै हुने थिएन। यो कुलतबाट मुक्त हुनको लागि सबैभन्दा पहिला आफैले आफैलाई म एक एडिक्ट हुँ भनेर मान्नुपर्छ। त्यो मान्नलाई धेरै मानिसलाई गाह्रो हुन्छ। सबैजनाले म एडिक्सन भन्ने बित्तिकै एकदम बिग्रेको मान्छे त्यस्तो भनेर सोच विचार गर्छ। तर जुन दिन त्यो व्यक्तिले म एडिक्ट हुँ भनेर स्वीकार गर्दछ, मानिलिन्छ, त्यो व्यक्तिले छोड्न सक्छ। जब मैले घर परिवारमा कुरा गरेँ मलाई रिह्याब पठाउनु भयो। म रिह्याब गएँ। रिह्याब जानु गलत कुरा होइन। धेरैजनाले रिह्याब भन्ने बित्तिकै गलत ठाउँ भन्ने बुझ्छन्। त्यो कुनै गलत ठाउँ होइन, त्यो कुनै पागलखाना होइन, मतलब हामीलाई दिमागी समस्या छ। रिह्याबमा एक तरिका हुन्छ जुन तरिकाको प्रयोग गरेर उनीहरूले एडिक्सनलाई छुटाउने गर्दछ। जिन्दगीमा नसकिने भन्ने कुरा, असम्भव भन्ने कुरा केही छैन। यदि गर्न चाहन्छौ भने दिन रात नभनिकन मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। असम्भव भन्ने कुरा केही छैन। तर जो एडिक्सनमा परेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले साथ दिनु पर्यो, प्रेम गर्नु पर्यो, किनकि त्यो ठुलो साथले गर्दाखेरि नै अझै धेरै आँट आउँदो रहेछ। त्यसैले फेरि पनि भन्न चाहन्छु, जिन्दगीमा नसकिने भन्ने कुरा केही पनि छैन, असम्भव भन्ने कुरा केही पनि छैन। कसैले जानी जानी आफ्नो जिन्दगीलाई बिगार्दैन, जानी जानी आफू कुलतमा फसिँदैन। त्यसका धेरै कारण हुन्छन्। हामी कुलतमा फसेका व्यक्तिलाई नकारात्मक रूपमा नलिउँ, उनीहरूलाई प्रेम गरौँ, उत्साह दिउँ, ताकि उनीहरू फेरि पनि फर्केर असल जीवन जिउन सकोस् अनि जीवनको अर्थ बुझ्न सकोस्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन पर्यो भने मेरो भिडियोहरू नछुटाउनको लागि तपाईले च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यदि यस्तै तपाईको वरपर कुलतमा फस्नुभएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको उत्साहको लागि तपाईले यो भिडियो उहाँहरूमा शेयर पनि गर्न सक्नुहुनेछ, ताकि त्यो व्यक्तिसम्म पुगोस् जो कुलतमा हुनुहुन्छ र छोड्छु भनेर पनि छोड्न सक्नु भएको छैन। उहाँको लागि यो भिडियोले धेरै सहायता गर्नेछ। आफ्नो अनि परिवारको राम्रो ख्याल गर्नुहोला भन्दै छुट्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियो लिएर म छिट्टै आउनेछु।